Now we are here 16. Okay. Yes. I have taken one photograph of yours. Is this visible? Yes, sir. Yes, sir. ल एक्टिभ हुनु होला सबैजना जसको ब्याकग्राउन्डमा डिस्टर्बेन्स छैन उहाँहरूले चाहिँ अनम्युट गरेर बस्नु भए पनि हुन्छ. We are discussing about the bureaucratic theory. यो bureaucratic theory हो. It refers to the set of rules and regulations and processes that are formed and implemented to facilitate smooth functioning of an organization. अनि त्यसपछि bureaucratic theory चाहिँ यो प्रोपाउन्ड गरेको चाहिँ म्याक्स वेबरले हो भनेको थियौँ हामीले. And it mainly focuses into the two essential elements, structuring an organization into a hierarchy and having clearly defined rules and regulations. दुईटा कुरा मेजर म्याक्स वेबरले दुईटा कुरामा फोकस गरेको कुरा छ तपाईहरुले याद गर्नु पर्यो. एउटा अर्गनाइजेसनमा जति इम्प्लोइजहरु हुन्छ उहाँहरु सबैको हायरार्की बनाउने, र्याङ्क फर्मेसन गर्दिने यो पोजिसनको हो भनेर. अनि क्लियरली डिफाइन्ड रुल्स एन्ड रेगुलेसन्स, अनि त्यहाँ चाहिँ रुल्स र रेगुलेसन्सहरु चाहिँ क्लियर हुन्छ. अनि यसमा गएर हामी हिजो डिस्कसन गरेथ्यौं characteristics or features of bureaucratic organization. division of work यो तपाईहरुलाई थाहा छँदैछ, काम बाँडफाँड गर्ने. एडमिनिस्ट्रेटिभ हायरार्की भनेको श्रृंखला मिलाउने उनीहरुको पोजिसन पोस्टहरु. इम्पर्सनल रिलेसनशिप अस्ति एकजनाले सोध्नु भएको पनि थियो. इम्पर्सनल रिलेसनशिप भनेको आपसी सम्बन्ध हो. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अर्गनाइजेसनमा आफ्नो मान्छेलाई जागिर लगाउने त्यस्तो किसिमको कल्चर पनि हुन्छ के. हो त्यस्तो चाहिँ हुन भएन. त्यहाँ चाहिँ सबैजनासँग रिलेसन त्यही किसिमको हुनु पर्यो, सबैसँग इक्वल डिस्टेन्सको रिलेसन हुनु पर्यो. कोही आफ्नो मान्छे यताउता भनेर त्यसरी के अरे त्यो किसिमको हलो इफेक्ट पर्न भएन. देयर मस्ट बी दी इम्पर्सनल रिलेसनशिप. एन्ड अफिसियल रुल्स एन्ड रेगुलेसन्स हुन्छ, अफिस रेकर्ड्स हुन्छ, यहाँ सबै कुरा वर्क सिस्टममा हुन्छ. अनि टेक्निकल कम्पिटेन्सी हुन्छ सबै टेक्नोलोजीमा. अनि त्यसपछि ब्युरोक्रेटिक अर्गनाइजेसनमा जब सेक्युरिटी हुन्छ र हाम्रो स्यालेरी फिक्स्ड, रेम्युनरेसन फिक्स्ड हुन्छ. Sorry. After this, we are talking about the principles of bureaucratic theory organization. यो principles मा हामी formal hierarchical structure हुन्छ यसमा यो bureaucratic organization मा. अनि division of labor अथवा functional specialization हुन्छ. Formal and impartial selection process. Formal selection process हुन्छ, मैले तपाईलाई भनेको थिएँ एडभर्टाइजमेन्ट गर्ने अनि त्यसपछि कलेक्सन एप्लिकेन्ट्स कलेक्सन गर्ने, एप्लिकेसन फर्महरु कलेक्सन गर्ने अनि सेलेक्सन प्रोसेसहरु गर्ने. अनि त्यसपछि करियर ओरिएन्टेसन हुन्छ, फोकस अन टेक्निकल क्वालिटी. फर्मल रुल्स एन्ड रेगुलेसन्स हुन्छ ब्युरोक्रेटिक अर्गनाइजेसनमा. अनि इम्पर्सनालिटी, दैट इज इम्पर्सनल रिलेसनशिप हुन्छ. इम्पर्सनल रिलेसनशिप मीन्स फेयर रिलेसनशिप, not the effect of that, not having the effect of any types of relation. कुनै पनि सम्बन्धले अथवा कुनै पनि किसिमले चाहिँ त्यहाँ चाहिँ आफ्नो मान्छे यताउता भनेर त्यो किसिमको के अरे काम चाहिँ यसमा हुँदैन. ब्युरोक्रेटिक अर्गनाइजेसनमा हुँदैन भन्ने कुरा छैन. यो बीचमा पनि मान्छेहरूले अनेक चालखेल गर्छन्. अनि फर्मल रेकर्ड म्यानेजमेन्ट पनि हुन्छ त्यहाँ. यो चाहिँ हाम्रो लास्ट डेको क्लासको थियो. एन्ड फाइनली वी आर हियर. आज हामी दुईटा कुरा डिस्कसन गर्छौं. एउटा कन्ट्रिब्युसन्स एडभान्टेजेस अफ ब्युरोक्रेटिक थ्योरी अनि त्यसपछि लिमिटेसन्स अर डिसएडभान्टेजेसमा डिस्कसन गर्छौं. तपाईहरु राम्रोसँग एक्टिभली सुन्नु होला. पहिला म भन्छु अनि त्यसपछि तपाईहरुले पनि के रहेछ त यसको बारेमा भनेर यु नीड टु ट्राई है लेटर अन. आर यु रेडी अल? Yes, sir. Okay. Contributions or advantages of bureaucratic theory. कन्ट्रिब्युसन्स भनेको योगदान हो हैन. ब्युरोक्रेटिक थ्योरीले अर्गनाइजेसनमा के कन्ट्रिब्युट गर्छ. अनि एडभान्टेजेस यसबाट के फाइदा हुँदो रहेछ. यो एडभान्टेज एउटै कुरा हो, कन्ट्रिब्युसन्स र एडभान्टेजेसहरु. ब्युरोक्रेटिक थ्योरी, इफ देयर इज द एप्लिकेसन अफ ब्युरोक्रेटिक थ्योरी इन द अर्गनाइजेसन, देन दैट थ्योरी डु हैव द फलोइङ एडभान्टेजेस. एउटा रेशनल डिसिजन हुँदो रहेछ. रेशनल डिसिजन भनेको थाहा छ तपाईहरुलाई? रेशनल डिसिजन भनेको जस्टिफाइड डिसिजन के, तर्कसंगत के, विवेकशील किसिमको निर्णय. ओके. इच एन्ड एभ्री एम्प्लोइज अफ द अर्गनाइजेसन मस्ट सेटिस्फाइड बाइ दैट डिसिजन. ओके. त्यो किसिमको डिसिजनबाट सबैजना सेटिस्फाई हुन्छ भने दैट इज नोन एज द रेशनल डिसिजन. अब तपाईले मलाई एउटा कुरा भन्नुस्, जस्तै अघिको त इम्पार्शियल रिलेसनशिपमा चाहिँ
आफ्नो मान्छेहरूलाई जागिरमा लगाउने अथवा क्वालिफाइड नभएको मान्छेहरूलाई पनि जागिरमा लगाउने अथवा त्यस्तो मान्छेलाई प्रोटेक्सन गरेर त्यो मान्छेहरूलाई मात्रै अपग्रेड गर्ने अथवा प्रमोसन गर्ने गरे भने देयर वुड बी द डिफिसियन्सी अफ rational decisions. Understand? Rational decisions are those decisions which are in the favor of all or on which decision all the employees agree on. Is it clear? Yes, sir. ल भन्नुहोस् त ऱ्यासनल डिसिजन भयो भने चाहिँ मान्छेहरू इम्प्लोइजहरू सेटिस्फाई हुने रहेछ कि अनसेटिस्फाई हुने रहेछ? Unsatisfied. सेटिस्फाई कि अनसेटिस्फाई? Satisfied. सेटिस्फाई. ऱ्यासनल डिसिजन भनेको सबैलाई चित्त बुझ्ने किसिमको डिसिजन हो कि हो यो चाहिँ राम्रो गरे है भने चाहिँ ऱ्यासनल डिसिजन भयो। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, अहिले कोभिड पेन्डेमिकमा स्कुल कलेजहरू बन्द गर्ने भनेछ नि, तपाईहरुलाई यो ऱ्यासनल डिसिजन लाग्यो कि इरेसनल डिसिजन लाग्यो ल भन्नुस् त? Irrational. इरेसनल हो? आफ्नो कुरा भन्नुस् त? ऱ्यासनल हो कि इरेसनल हो? हैन कलेज खुल्या भए त हामी पढ्न जान्थ्यौं भन्ने तपाईहरुलाई लागेछ कि कलेजहरू स्कुलहरू बन्द भएर हामी सुरक्षित भयौं घरबाट पढ्यौं भन्ने छ? ल भन्नुस् आफ्नो कुरा। Rational decision होला। यो ऱ्यासनल हो? Rational. यो बन्द भएको अहिले स्कुल कलेजहरू बन्द भएको किन ठीक छ किन ठीक छैन ल भन्नुस् त? अप्ठ्यारो भयो भन्नलाई? किन ठिक छ भने घरबाटै सेफ भएर पढ्न पाइयो एउटा। अब तपाईले के बुझ्नुस् भने नि यो एउटा डिसिजन हो नि त, पेन्डेमिकसँग रिलेटेड डिसिजन हो कि हैन? यो डिसिजन ऱ्यासनल छ कि छैन तपाईले यसरी बुझ्नुपर्छ कि हरेक डिसिजन ऱ्यासनल छ कि छैन भनेर बुझ्नलाई त्यो डिसिजनको पछाडीको लजिक तपाईलाई मन पर्छ कि पर्दैन त्यो कुरा हो के। जस्तै अहिले कोभिडको पेन्डेमिक छ, हामी कलेज गयौं भने एकजना संक्रमितले कलेज भरिको अरूलाई पनि सार्छ, एउटाले अर्कोले गर्दा सबै हामी इन्फेक्टेड हुन सक्छौं। अनि त्यसपछि बरु हामी आफ्नो आफ्नो घरमा बस्यौं भने त कम्पेरेटिभली सेफ भयौं नि त, घरमा पनि कम्प्लिटली सुरक्षित हुन्छौं भन्ने त छैन, तर हामी कलेजको लाइनबाट त हामी सेक्युर भयौं नि। सो दिस डिसिजन इज रिगार्डेड एज द ऱ्यासनल डिसिजन। जुन डिसिजन सबैलाई चित्त बुझ्दो हुन्छ, मन पर्छ, त्यो चाहिँ ऱ्यासनल डिसिजन हो। तपाईलाई चित्त बुझेन भने अथवा कुनै पनि इरेसनल खालको डिसिजन रहेछ भने तपाईलाई चित्त नबुझ्न सक्छ। हुन त कुनै ऱ्यासनल डिसिजन भएर पनि पर्टिकुलर मान्छेलाई मन नपर्ने हुन पनि सक्छ। जेस whatever the decision that must be in the acceptance of all the employees of the organization. त्यो कुरा बुझ्नुस् है। पहिलो एडभान्टेज ब्युरोक्रेटिक थ्योरीको पहिलो एडभान्टेज यो हो। and the maximum efficiency. Bureaucratic theory helps to explore the maximum efficiency of the employees and the maximum efficiency of the organization as well. कुरा क्लियर बुझ्नु होला। यो ब्युरोक्रेटिक थ्योरीमा चाहिँ अर्गनाइजेसनले पनि म्याक्सिमम इफिसियन्सी युज गर्छ र इम्प्लोइजहरूले पनि म्याक्सिमम इफिसियन्सी युज गर्छन् अथवा क्रिएट गर्छन्, तपाईले जे भन्नुस् है। उनीहरूले आफ्नो तरिकाले चित्त बुझ्ने तरिकाले सकेको बढी काम गरेपछि त इफिसियन्सी हुने हो नि त। जस्तै मानौ तपाईले चाहिँ एक दिनमा काम गरेर 1000 रुपैयाँ कमाउनु भयो, तर कुनै दिन काम गरेर 1500-2000 रुपैयाँ कमाउनु भयो भने त्यति बेला इफिसियन्सी तपाईको बढी रहेछ, हायर रहेछ। पीस रेट सिस्टममा काम गर्ने मान्छेहरूले दैनिक सर्ट सिलाउँछन्, मानौ टेलरले सर्ट सिलाउँछन्, 5 वटा सर्ट सिलाउँदाखेरिमा 200 को दरले पाए, 1000 रुपैयाँ भयो। अब उसले एक दिनमा 7 वटा सर्ट सिलायो भने त 1400 रुपैयाँ पायो नि त, इफिसियन्सी इन्क्रिज भयो। ओके, सो दिस ब्युरोक्रेटिक थ्योरी अल्सो हेल्प्स टु इन्क्रिज द इफिसियन्सी है। अनदर वान इज द प्रपर कन्ट्रोल। ब्युरोक्रेटिक थ्योरीको अर्को एडभान्टेज भनेको कन्ट्रोल हुन्छ, त्यहाँ कन्ट्रोल मेकानिजम हुन्छ। प्रपर कन्ट्रोल भनेको धेरै कुराको कन्ट्रोल हुन सक्छ। हेर्नुस्, युज अफ रिसोर्सेसको कन्ट्रोल हुन सक्छ, इम्प्लोइजको कन्ट्रोल हुन सक्छ, मार्केट साइजको कन्ट्रोल हुन सक्छ, फाइनान्शियल कन्ट्रोल हुन सक्छ। ओके, वाट एभर द कन्ट्रोल, दिस ब्युरोक्रेटिक थ्योरी डु has the certain limitations or certain demarcation to control the every aspect of the organization. Organization को सबै कुराहरुलाई उनीहरुले कन्ट्रोल गरेर राख्छन्, त्यो भन्दा बढी हुन दिँदैनन् अथवा उसको लिमिट सम्म चाहिँ एक्सेस हुन दिने,
त्योभन्दा माथि चाहिँ हुन नदिने के सो इन द ब्युरोक्रेटिक सिस्टम देयर इज द पर्पट कन्ट्रोल सिस्टम रिसोर्सेसको कुरा पनि जस्तै रिसोर्सेसको तपाईको अर्गनाइजेसनमा भेहिकल्स छ भने त्यो भेहिकल्स पनि त जस्तै स्याटरडेको दिनमा नचलाउने अफिस टाइम भन्दा नचलाउने भन्यो भने त कन्ट्रोल भयो नि त त्यो पनि बुझ्नु भएन इम्प्लोइजहरु चाहिँ 9 बजेदेखि 5 बजेसम्म बस्नुपर्छ त्यति बेला चाहिँ इम्प्लोइज आउनै पर्छ 9 बजे आउनै पर्छ 5 बजेसम्म बस्नुपर्छ भन्यो भने दैट इज अल्सो द कन्ट्रोल मेकानिजम है Another one is the removal of ambiguity. Anyone, can you tell me what is ambiguity? के होला ambiguity भनेको? ल नेपालीमा भन्नु भए पनि हुन्छ भन्नुस् त. If you do have confusion in the organization, तपाईलाई confusion भयो organization भन्ने that is the ambiguity. के काम गर्ने हो कसो गर्ने हो कहाँ जाने हो कसरी स्टार्ट गर्ने हो कसरी अन्त्य गर्ने हो कामको बारेमा तपाईलाई केही कुरा थाहा छैन हो डाइरेक्सन अर्गनाइजेसनले तपाईलाई दिएको डाइरेक्सन पनि क्लियर छैन भने that is regarded as that is known as the ambiguity त्यसलाई ambiguity भन्छ so in the bureaucratic theory hierarchy of the employees are fixed rules and regulations and the duties they need to be performed are also fixed well defined so there is the removal of ambiguity कुनै पनि किसिमको अस्पष्टता हुँदैन सबै प्रष्ट हुन्छ यो पनि अर्को एडभान्टेज भयो and specialized services अघि मैले तपाईहरुलाई भन्ने थिए अथवा हिजो अस्तिदेखि मैले भनिरहेको छु specialized services भनेको to do this certain particular task the employees those who have the capacity skill to perform that task are assigned जस्तै ड्राइभिङ गर्नु छ भने ड्राइभिङ क्यापासिटी भएको लाइसेन्स भएको एक्सपिरियन्स मान्छेलाई त्यहाँ काममा लगाइन्छ दैट इज द स्पेशलाइज्ड सर्भिसेस अकाउन्ट पोस्टमा हो भने म्यानेजमेन्ट पढेर पास भएको मान्छेहरुलाई त्यहाँ इनरोल गरिन्छ दैट इज द स्पेशलाइज्ड सर्भिसेस बुझ्नु भएन एउटा काम जानेको मान्छेलाई उसको स्पेशालिटी जे छ त्यतैतिर लगाउने दैट इज द स्पेशलाइज्ड सर्भिसेस यो चाहिँ ब्युरोक्रेटिक थ्योरीको अर्को एडभान्टेज हो एन्ड क्लियर करियर पाथ भनेको तपाईले बुझ्नुभएको छ जस्तै एकचोटी आर्मी पुलिसको एक्जाम्पलको कुरा गर्नुस् त मलाई ल त करियर पाथको कुरा सुनाउनुस् त कसैले क्यान यु टेल मी व्हाट डु यु मीन बाइ करियर पाथ केलाई हामीले करियर पाथ भन्ने होला व्हाट इज दैट त्यो प्रमोसनहरु भने प्रमोसनहरुको कुरा जस्तै कस्तो हुन्छ भने तपाई चाहिँ अहिले तपाईहरु त 11 12 पास गर्नु भयो त सबैजना पुलिसमा तपाईहरु जागिर खान जानु भयो भने यु विल बी एलिजिबल इन दी एएसआई के असिस्टेन्ट सब इन्स्पेक्टर असai भन्ने सुन्नु भएको छ नि है तपाईहरु सबै जना चाहिँ त्यो असaiमा फाइट गर्नका लागि क्यापेबल हुनुहुन्छ ल मानौ तपाईहरुको नाम निस्क्यो असai बन्नु भयो अब मलाई भन्नुस् त व्हाट इज योर करियर पाथ अब तपाई सधैँभरि म यही असai नै बनेर बस्छु भन्ने छ कि त्यो भन्दा माथिको पोस्टमा जान्छु भन्ने हुन्छ माथिको पोस्टमा जान्छु भन्ने हुन्छ नि अब त्यहाँ क्लियर छ कि सबै हेर्नुस् है त्यो अर्गनाइजेसनल हायरार्कीले के भन्छ भने नि कुन चाहिँ माथिको टपको त्यसपछि कुन हो त्यसपछि कुन हो त्यसपछि कुन हो त्यसपछि कुन हो सब कुरा देखाउँछ नि असai भनेपछि तपाईको एएसआई असai तपाई त्यो पोस्टमा छु भनेपछि यो भन्दा माथिको पोस्ट के हो तपाई त्यतातिर जम्प गर्न खोज्नुहुन्छ नि त त्यो भन्दा तल जुनियरतिर आउन त खोज्दैन कोही पनि बुझ्नु भएन हो त्यो कुरा चाहिँ है तपाईले त्यसरी बुझ्नु पर्यो क्लियर करियर पाथ भनेको इन योर अर्गनाइजेसन यो पोजिसन इज क्लियरली डिफाइन्ड एन्ड यु डु हैव द अपर्चुनिटी to develop your career when you develop your academic side जब तपाईहरुले चाहिँ अब जस्तै असai हुनुबाट असaiबाट डाइरेक्टली इन्स्पेक्टर हुन पनि पाइन्छ थाहा छ तपाईहरुलाई त्यो कुरा तर इन्स्पेक्टर हुनलाई त फेरि तपाईसँग ब्याचलर डिग्रीको सर्टिफिकेट चाहियो नि त ब्याचलरको सर्टिफिकेट चाहियो भनेपछि तपाईले ब्याचलरको सर्टिफिकेट ल्याउन पर्यो अनि त्यतिबेला कम्पिटिसनमा फेरि नाम निकाल्न सक्नु पर्यो भनेपछि त कस्तो क्लियर करियर पाथ हुँदो रहेछ हेर्नुस् त ब्युरोक्रेटिक अर्गनाइजेसनमा यो पछि म यो गर्न सक्छु मैले मेरो योग्यता अथवा मेरो स्किल मैले यति पुर्याउनु पर्छ त्यसपछि म यो ठुलो पोस्टमा जान सक्छु भन्ने हुँदो रहेछ कि जहाँ पनि अर्गनाइजेसन्सहरुमा जहाँ ब्युरोक्रेटिक नेचर छ त्यहाँ चाहिँ क्लियर करियर पाथ हुन्छ एन्ड रेफरेन्स अब यो रेफरेन्स भनेको चाहिँ कस्तो कुराहरु हो भने नि यो ब्युरोक्रेटिक अर्गनाइजेसन्सहरु अथवा सबै अर्गनाइजेसनले नि गर्छन् वेल रेकर्ड किपिङ हुन्छ के त्यहाँ सबैको बुझ्नु भयो
is the organization to keep all the records of the personals or the employees, then we can get that reference whenever we required. बुझ्नु भयो नि? अर्गनाइजेसनमा तपाईं कहिले जानुभएको थियो, तपाईको नियुक्ति कहिले भएको, कुन बेलामा तपाईको स्यालेरी कति थियो, कुन कुन बेलामा तपाईको प्रमोसन भयो, they all are well recorded in bureaucratic organization and you can take the reference from the recordings. त्यहाँबाट तपाईले सबै कुरा युज गर्न सक्नुहुन्छ. जस्तै तपाई एससी जहाँबाट पास गर्नुभयो नि, तपाईको एससी को सर्टिफिकेट हरायो भने त्यो स्कुलमा गएर हेर्न सक्नुहुन्छ. स्कुलले फेरि त्यतिकै तपाईलाई हेरेर दिने होइन नि त, रेकर्ड खोज्नु पर्यो नि त. त्यहाँ फलाना मान्छे कति सालमा एससी पास गरेको, अनि कुन डिभिजन ल्याएको थियो, एड्रेस कहाँ हो, सबै कुरा त्यहाँ वेल रेकर्डेड छ के. सो दैट इज नोन एज द रेफरेन्स. त्यसलाई रेफरेन्स भनिन्छ. ओके, एनी कन्फ्युजन अप टु हियर? कन्फ्युजन छ भने भन्नु होला, म मात्रै बोलिरहेको छु. रिमुभल अफ एम्बिग्युटी वाला एकचोटी फेरि बुझाइदिन पर्यो सर. ल गुड हो, यसरी सोध्नुस् न. पहिलो कुरा एम्बिग्युटी भनेको के अरे भन्नुस् त मलाई. कन्फ्युजन. कन्फ्युजन, भेरी गुड. कन्फ्युजन. अब कन्फ्युजन त इम्प्लोइजहरुलाई कन्फ्युजन हुन सक्छ नि त अर्गनाइजेसनमा. If the duties and responsibilities are not well fixed in your organization, if your position is not clearly fixed in your organization, then there you will have the ambiguity regarding to your work. तपाईले गर्न पर्ने कामको बारेमा चाहिँ तपाईलाई एकदम कन्फ्युजन हुन्छ. यदि तपाईको चाहिँ के रे पोस्ट क्लियर छैन, रुल्स एन्ड रेगुलेशन्स, ड्युटीज एन्ड रेस्पोन्सिबिलिटिजहरु तपाईलाई तोक्दिएन भने चाहिँ तपाईलाई एकदम कन्फ्युजन हुन्छ. के काम हो गर्ने. हाकिमको कुर्सीमा गएर बस्ने हो कि बाहिरतिर आएर पिएन सँगै बस्ने हो कि भित्रको कर्मचारीसँग बस्ने हो कि तपाईले काम के गर्ने भन्ने नि थाहा छैन. त्यस्तो खालको अर्गनाइजेसन्सहरु पनि छ के, देख्न सक्नुहुन्छ तपाईले. त्यो भनेको म्यानेजरलाई नै थाहा छैन कसरी एम्बिग्युटी हटाउने भन्ने कुरा. तर ब्युरोक्रेटिक अर्गनाइजेसनमा के हुन्छ, अघि मैले तपाईलाई भने नि, हायरार्की चाहिँ क्लियर हुन्छ, अर्गनाइजेसनल हायरार्की. अनि अर्गनाइजेसनल हायरार्की क्लियर भइसकेपछि इम्प्लोइजलाई अपॉइन्टमेन्ट गर्ने बेलामा ड्युटीज एन्ड रेस्पोन्सिबिलिटिजहरु लेखेर दिइन्छ के उनीहरुलाई. तपाईको यो पोस्ट हो, यो काम तपाईले गर्नुपर्छ, फलानाको अन्डरमा, तपाईको अन्डरमा यो हुन्छ, सबै कुरा क्लियरली भनेर यो काम गर्ने भनेर तोकेरै दिन्छ. अपॉइन्टमेन्ट लेटरमा, अपॉइन्टमेन्ट लेटर भनेको तपाई जागिर खान जाने ठाउँमा गएपछि सुरुमा तपाईलाई अपॉइन्टमेन्ट लेटर दिन्छ के, त्यसमा क्लियर हुन्छ. सो देयर वुड बी द रिमुभल अफ एम्बिग्युटी. कन्फ्युजन भएन त्यसपछि भोलिदेखि के काम गर्ने हो. तपाईले बैंकमा जागिर लगाइदिए, ल बैंकमा आजदेखि तपाई मास बसेर बैंकमा जागिर खान जाने भनेर तपाईलाई पठाइदियो भने कहाँ गएर के काम गर्नुहुन्छ त तपाई? गेट पालेसमा बस्ने हो कि, भित्र गएर टेलरमा बस्ने हो कि, रिसेप्सनमा बस्ने हो कि, कुनै अफिसरसँग सँगै बस्ने हो कि, अथवा तपाईलाई ब्रान्च म्यानेजर पो हो कि के थाहा. त्यतिकै भन्दियो भने चाहिँ त्यसको अर्थ रहँदैन. एम्बिग्युटी हुन्छ, कन्फ्युजन हुन्छ. तर जब तपाईलाई दिएको अपॉइन्टमेन्ट लेटरमा सबै कुरा मेन्सन गर्छ नि, इट हेल्प्स टु रिमुभ द एम्बिग्युटी. इज इट क्लियर? यस सर, थ्यांक यू सर. यस सर. ल अगाडि बढौँ है त. पढेको कुरा क्लियरली बुझ्नुस् है भाइ बहिनीहरु. थ्योरी भनेर हेला नगर्नुस्, थ्योरीले रुवाउँछ. हेर्नुस् सर, मेसेजमा रञ्जन कुमारले म्याक्सिमम इफिसिएन्सी को बारेमा बुझाइदिनु भन्ने जस्तो लाग्यो है मलाई. म्याक्सिमम एफिसिएन्सी यहाँ एकजना साथीले भन्नुभयो. ल ठीक छ, यो पनि भनिहालौँ. म्याक्सिमम एफिसिएन्सी भनेको के अरे ल भन्नुस् त मलाई एकचोटी. तपाईको क्षमता जति छ नि, त्यो क्षमताले भ्याएसम्म तपाईले काम गर्नुभयो भने दैट इज रिगार्डेड एज द म्याक्सिमम एफिसिएन्सी. काम गर्ने ठाउँमा काम गर्ने मान्छेहरुको राम्रोसँग सुपरभिजन भएन भने त्यसपछि मान्छेहरुले त काम गर्दैनन्, अल्छी गर्छन्, ठगी गर्छन्, अनि एक दिनमा उनीहरुले जति काम गर्न पर्थ्यो त्यति काम गर्दैनन्. बट इन द ब्युरोक्रेटिक थ्योरी देयर इज द हायरार्कियल चेन एन्ड इच एन्ड एभ्री पर्सनल आर वेल सुपरभाइज्ड. सबै सुपरभाइज्ड भइरहेका हुन्छन् अनि इफिसिएन्सी इन्क्रिज हुन्छ कि, काम गर्ने क्षमता बढ्छ सबैको, अथवा उनीहरुले हायर इफिसिएन्सीमा काम गर्छन् सबैजनाले. बुझ्नुभयो? म्याक्सिमम इफिसिएन्सी भनेको सकेको जति काम गर्नेलाई म्याक्सिमम इफिसिएन्सी भनिन्छ. काम गर्ने ठाउँमा तपाईले हेर्नुस् त त्यो हुन्छ. अब यो चेन सिस्टममा जहिले नि के हुन्छ नि, एउटाले गरेको कामले अर्कोलाई काम गर्नलाई प्रेसर दिइरहेको हुन्छ के. बुझ्नुभयो नि? ब्युरोक्रेटिक थ्योरीमा त्यस्तो हुन्छ. एउटा हाकिमले गरेको काम अर्कोमा अथवा तलबाट काम गर्दै गर्दै माथिल्लो तहसम्म पुर्याएर अप्रुभ गर्ने सिस्टम हुन्छ. म्याक्सिमम इफिसिएन्सी भनेको सकेसम्म धेरै काम गर्ने
अनि थोरै लागतमा धेरै काम गर्ने भनेको इफिसियन्सी इन्क्रिज गर्ने भनेको एमए अपन भिआर इन्टु 100%